नमस्कार उज्यालो नाइन्टी नेटवर्क मार्फत देशभरिका विभिन्न एडमिनिस्ट्रेसनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा प्राविधिक साथी दिनेश निरोलासँगै म अच्युत घिमिरे बुलबुलको स्वागत छ श्रुति सम्वेकको शुक्रबारको श्रृङ्खलामा हामी विगत केही सातादेखि सुबिन भट्टराईको उपन्यास समरलभको वाचन सुन्दै आएका छौं आठ श्रृङ्खलासम्म हामीले गएको साता वाचन सुन्यौं आठौं श्रृङ्लामा आइपुग्दा साया एकाएक परिवर्तन भएको महसुस गरेको छ अतीतले उनीहरूबीच च्याटमा मात्रै कुराकानी हुने गरेको थियो र त्यो पनि पातल हुँदै गएको छ अब अतीत र सायाबीच के होला सुनौ समरलभको नौं श्रृङ्खला पृष्ठ एक सय छयासीबाट हरेक क्षण किन ढिलो बितिरहेछन् उकालोमा उक भारी बोकेर हिँडे जस्तो अझ भन्छु कारावासमा बसे जस्तो भइरहेछ आजकलको मेरो समय आजकल जताततै जे चिज पनि अनौठो अप्राकृतिक र विचित्रको लाग्न थालेको छ साया लाग्छ संसारमा सा, सपथोक पे ठिक छ भद्रगोल लथालिङ्ग झरपष्ट भुइँचालोपछि भत्केको संरचना जस्तो उराट लाग्दो तिमीलाई थाहा छैन साया आजकल पहिलो घाँस लिल्ने बेलादेखि नै घाँटीमा एकाएक अमन भए जस्तो हुन्छ छा। बत्बत्ती छाती पेट ढाड घाँटी खै कता कता हो पोली मात्र रहन्छ मानौ कसैले सलाइ कोरेर भित्र फालिदिएको छ जसङ्ग झसँग तर्साइरहने हरहर फिल्मको झट्का जस्तो कहिले आधारातमै भिउँजन्छु कहिले कानमा सुटुक्क केही के अस्पष्ट धमिला आवाजहरू सुन्छु कहिले कहिलेकाहीँ त सत्य र असत्य हुनु र नहुनु बीचको भिन्नता पनि थाहा पाउन गाह्रो पर्छ कति भिन्न भिन्न रूप हुँदो रहेछन् प्रेमको साया बल्ल बुझ्दैछु कुनै बेला तिमी साथ थिए प्रेमको एउटा रूप अनुभूत गर्थे आज तिमी छैनौ प्रेमको अर्को रूप अनुभूत गर्दैछु यस अर्थमा मलाई भाग्यमानी भन्यो हुँदो कहिलेकाहीँ लाग्छ साया यी आजकलका विचलन यी छटपट्टिहरू प्रेम होइनन् तिमीप्रतिको एउटा साधारण आसक्ति हुँदो हो म भित्रको अहमलाई धाउन नसक्नुको एउटा नमिठो प्रतिफल हुँदो हो लाग्छ कसैले कसैलाई प्रेम गर्दैन सब आफ्नो अहङ्कारलाई मात्र प्रेम गर्छन् र आफूले चाहेको चिज नपाउँदा आफ्नो अहङ्कारमा पुगेको चोटका कारण दुःखी हुन्छन् म भन्न सक्दिनँ साया म जे भनिरहेछु त्यो सत्य पनि हुनसक्छ मैले प्रेमको परिभाषा जाने छैन तर यदि यो आसक्ति मात्रै नै हो भने पनि म स्पष्ट अर्थमा भन्छु कसै न कसैप्रति आसक्त हुनै पर्थ्यो र तिमीले पनि त्यही दुईको आसक्तिलाई समायोजन गरेर एकाकार गर्दै त्यही क्रियाकलापलाई प्रेमको संज्ञा दिइने हो र संसारमा हुने पनि त यही हो र हामीले गरेका पनि त यही थियौँ तर यसमा विचलन कहाँबाट आयो के कुरामा गल्ती भयो के अपुग भयो कहाँ के मिलेन मेरी साया तिमीलाई आजकल सम्झी सम्झी बिर्सन खोजिरहेछु सत्य राँटेको होइन बरु मरेको मान्छे भिउँजद हो तर तिम्रो स्मृति त्यो अर्धमृत अवस्थामा एकात पलहरू रहन्छ मेरो मस्तिष्कमा र पुनः स्वस्थ भएर मलाई नसा नसा भित्रदेखि चितोर्न थाल्छ म त्यो पीडादायक क्षण उफ मेरी प्रिय म कसरी बताउँ शब्दमा संसारका सबै शब्दकोषका शब्द कम हुनेछन् कुनै शब्द कुनै वाक्य वाक्यांश कुनैले पनि बताउन सक्दैनन् यी पीडादायक क्षणहरूको कति काली लाग्दो कति भयानक मानौ हजारौँ फिट माथिबाट म खसेको छु निराधार या कुनै चिसो पानीमा क्रमशः डुब्दैछु र कठाङ्ग्रिँदै एक एक फिट डुब्ने क्रम भइरहेछ छेणै पछि निसासी रहनु मानौ आधार रातमा सुतिरहेको बेला कसैले घाँटी थिचिर अनि आँखा खोल्छु त देख्छु चु, केवल शून्यताहरू कान टिनि बजिरहेको हुन्छ श्रवण शक्ति पूरै क्षय भएको हो कि जस्तो छ केही बोलौँ भन्छु कमसे कम, कम आफैसँग तर अह अथक प्रयासका बावजुद मुखबाट कुनै ध्वनि निकाल्न सक्दिनँ शरीरबाट चिटचिट पसिना आइरहेको हुन्छ पैताला हात अनि अरू अङ्गहरूमा क्रमशः कम्पन छुट्न थाल्छ मुख जिब्रो सुकेर च्यापच्याप हुन थाल्छ मानौ महिनौदेखि पानी पिउन नपाएर प्यासले पीडित छु मुटुको गति एकाएक बढ्न थाल्छ मानौ अब केही बेरमा त्यो छाती फोरेर बाहिर निक्लिन्छ मस्तिष्कभित्र हजारौँ थरीका कल्याङ बल्याङ एकसाथ ढ्याङ्ग्रो टोकिरहेका हुन्छन् जुन बेलामा सोच्न त परै जाओस् सामान्य चेतना पनि अनुभूत गर्न सकिरहेको हुन्न हरदम यही सोचिरहन्छु कि तिम्रो स्मृतिबाट छुटकारा पाउन मृत्युबाहेक के के विकल्प छन् मेरी प्रिय तिमीलाई मैले एउटै प्रेमिकामा मात्र कहिल्यै सीमित राखिनँ तिमीले मलाई जे दि त्यसलाई प्रेम मात्र कहिल्यै सोचिनँ प्रेमिका सबका हुन्छन् प्रेम सबले गर्छन् तिमी त मेरो अभिभावक थियौ विगत तिन वर्षदेखि म तिम्रै निर्देशनमा तिम्रै नेतृत्वमा चलिरहेको थिएँ तिमीसित बिहा गर्दा मैले घर परिवार सब त्यागे तर म वञ्चनाले छटफटाइनँ तिमीले पनि त मलाई एउटा प्रेमिकाको प्रेम दियौ आमाको ममता मैले मिस गरिनँ पिताको बात्सल्य गुमाइन सबै थरीको व्यवहार तिमी एक्लै मान्छेको प्रेमले नै पूर्ति गरिरहेको थियो र मैले जीवनभरि कुनै गुरुबाट नसिकेका ज्ञान एक्लै तिमीबाट सिकेको थिएँ त्यसैले मेरी साया खोइ कुन शब्दले तिमीसम्मको सम्बन्धलाई परिभाषित गरौँ म के प्रमाण दिउँ मेरा प्रत्येक अभिव्यक्तिहरूको तिमी कुनै कुरा पनि ठिक मात्रामा किन गर्न जान्दिनौ साया प्रेम गर्दा पनि उत्पातै गरी गर्यौ रुआउने गरी अहिले यो घृणा यसरी मसितको सम्बन्धलाई त्याग्नु घृणा नै त हो यो घृणा पनि उत्पातै गरिरहेछौ अनि यी चोटहरूमा मैले मलमपट्टि नलगाउन खोजेको पनि होइन तर मेरी प्रिय मेरा प्रयासहरू कति विफल भएका छन् र ती आफ्नो दुर्बलताको झ्यारी पिट्दै मेरा सामान्य यसरी प्रतिबिम्बित हुन्छन् मानौ ऐना अगाडि उभिँदा त्यसले मेरो प्रतिबिम्ब होइन असफलतालाई प्रत्यावर्तित गरिरहेछ तिमीलाई विस्मृत गराउन कुनै क्षण कतै जड भएर बसेको हुन्छु लाग्छ क्षणभरमै तिम्रो स्मृति शून्यमा कतै विलिन हुनेछ तर यो कप्टी मस्तिष्कको विचार मोहको अठाग्रहले म आफूलाई कमसेकम त्यो परिस्थितिमा क्षतविच्छ भएको पाउँछु परिस्थिति पुनः केही बेरिको सूक्ष्म विचारहरूको चित्रलाई क्रमशः स्थूल बनाउँदै लैजान थाल्छन् र अन्त्यमा त्यो काटी कुटी तिम्रै प्रतिबिम्बबारे बिउतिन्छ मस्तिष्कको कुन कुनामा कता कुन नशा कुन कोशिका या कुन तत्त्व हो आखिर त्यो जसले तिम्रो प्रतिबिम्बलाई बारम्बार जगाइरहेछ र म बाध्य हुन्छु बेला बेला क्षेतविच्छेद हुनलाई साया तिम्रो पिताको घरबाट लखेटिँदा एउटा आश तिमीबाट अझै मरेको थिएन तिम्रो साथको कल्पनाले तिम्रो बाबुको व्यवहार क्रमशः बिर्सँदो पनि थिएँ तर जब तिमीबाट पनि लखेटिनु पर्यो म पशुभन्दा के कम भएर म आफूलाई क्रमशः मान्छेको आवरणभित्र एउटा लखेटिरहेको पशु झै महसुस गर्न थालेँ क्षण क्षेणमा बदलिरहने कुनै बौलाहको क्रियाकलापसहित एकाकार भइरहेको पाउन थालेँ चिच्याउँदै मानव कुनै उच्चाट लाग्दो परिस्थितिबाट भाग्दो हुँ कुनै लज्जा छैन यसर्थ म मान्छे हुनुको खोलभित्र लुकेको मात्र भेटिन्छु साया मलाई बेसरी चिच्याउन मन लागिरहेछ सा। सारा बन्देज सारा मान्छे हुनुको न्यूनतम शर्तको कसैबाट छिनिएर एउटा यस्तो दिशातर्फ जान मन लागिरहेछ जहाँ म कहिले उपेक्षित नहुँ या मेरो चेतनाले म प्रतिको कुनै पनि किसिमको व्यवहारलाई उपेक्षित प्रमाणित नगरोस् म भित्रको विचलन यी छटपट्टि कुनै दिन हावाको झोकाले आफूमा समाहित गर्दै दे तिम्रो देशसम्म लगिदियोस् र तिमीलाई सूचित गराओस् म कुन छटपट्टिमा बाँचिरहेको छु त्यसको तिमीले गर्नै पर्छ मेरा यी पीडाहरूमाबाट मबाट उछिटिएर तिमीसम्म पर्छ साया मेरो दुःख देखेर नपग्लने पनि मेरा यी दिन तिमीले बुझ्नै पर्छ मलाई थाहा छ यी निस्सारता यी आत्मरति यी सब सबक्षेणीकुण यी भावनाहरूको म ठोकेरै भन्छु एक दिन अवसान भएरै छाड्नेछ यिनले चा। शरीरबाट मोक्ष पर्छ बस त्यही समयको प्रतीक्षामा छु यी भावनाको निवृत्ति पश्चात एउटा स्वस्थ मानसिकता बोकेर तिम्रा स्मृतिहरूको कुनै अज्ञात शून्यमा पोलेर डढाउने योजना छ अफसोस यति छ आजकल मेरो समय छैन मैले सोचे जस्तो चाहे जस्तो समय कमसेकम मसँग अहिले छैन मेरी प्रिय जति निराश भए पनि जति दुःखी भए पनि ती, ती निराशाबिच आशा देखिरहेछु कुनै दिन त्यो समय आउँदो हो ती ती र एउटा आशात सफलता मेरो झोलीमा आइपर्ला र मेरो मानसपटलमा जुको झैँ टाँसिएको तिम्रो स्मृतिलाई उक्काएर पुनर्गमन नहुने शून्यमा विलिन गराउन सक्नेछु आजकल हरेक रात हरेक दिन हरेक प्रहर ईश्वरसित यही कामना गरिरहेको छु कि बिर्सेर पनि तिमीलाई सम्झन नसकौ मेरो स्मृतिमा तिम्रो मुहार तिम्रो छायाको आभासम्म नहोस् ती विस्मृत आउन् बाल्यकालका सपना जस्तै म बिर्सन चाहन्छु सक्दो उफ मलाई बिर्साइदेऊ दसैँले देशलाई नै छाप्पै छोप्न लागेको थियो अफिस पनि दस दिनलाई बन्द हुँदै थियो घर जाउँ नजाउँको दो साँधमा थिएँ त्यो सायासित बिहा गर्दैछु भन्ने जानकारी दिएदेखि घरबाट एक कल फोन पनि आएको थिएन आमा बुवा बुवामासँग रिसाएका छन् थाहा थियो स्वास्नीले पनि छोडिदिएको अवस्था थियो यी सब कुराको स्पष्टीकरण दिने हालतमा म थिइनँ घर नजाने निर्णय गरेँ दसैँको छुट्टी धनगढीमा बिताउने भएँ एक्लै भूले अब के मिले एउटा प्रसङ्ग सायासित कुरा भएर फेसबुक डिएक्टिभेट गरेको रात एक क्वार्टर रक्सी ल्याएर खाएँ खाली पेटमा एकदम सनक चढेको थियो केही उत्पादमाबाट त्यस दिन होला जस्तो लागेको थियो ल्यापटप खोलेँ बिहाका फोटाहरू एक एक हेरेँ एक अनि एकदमै सनकमा खाटमा अवस्थित मोबाइल तानेर भित्तामा हिर्काएँ ब्याट्री निस्कियो मोबाइलको अझ फुटिसकेका थिएन तिन चारपल्ट हानिसकेपछि मजाले फुट्यो ब्याट्री र मोबाइलका टुक्राहरू बटुलेर घर बाहिर निस्की प र बाटोमा हुन्काइदिएँ त्यो फालिसकेपछि मुटु धेरै नै डुकडुक गरिरहेको थियो र केही बेरमा आनन्द लाग्यो क्षणभरकै लागि भए पनि र त्यस दिन मलाई भमिट भएन धन्यवाद लक्षीलाई त्यसपछि त के थियो र रक्सीसित मित्रतै भयो मेरो उसले साथ जो दिएको थियो मेरो शरीरलाई दिन त धनगढी बजारको चहल पहल हेर्नमा बित्थ्यो जे जे भए पनि दिउँसो एकछिन निस्कन्थे यत्तिकै बौतारिँदै तर रात कति भयानक हुन्छ रात कालो निष्पट्ट र सुन्ने अनि त रक्सी नखाइ हुन्थ्यो र त्यसमाथि दसैँ लागेको बेला बडो अनौठो लागिरहेको लाग थियो आफैसँग साबिकका दसैँभन्दा पुरै भिन्न थियो मेरो दसैँ नेपालभरि दुनियाँलाई दसैँ लागेको थियो धनगढीवासीलाई पनि लागेको थियो तर सबभन्दा धेरै दसैँ त मलाई लागेको थियो दस दिनको छुट्टी थियो अरूलाई यही छुट्टीले पुग्दैन मलाई भने यो जति लामो दसैँ कहिले लागेन कति एक्लो प्राणी म फगत एउटा कोठा र म कोठा त्यो पनि सामान केही नभएको एक्लोपनामा त पैसाले पनि साथ नदिँदो रहेछ बैङ्कमा टन्न पैसा थियो तर त्यो कहाँ खर्च गर्नु कसका लागि गर्नु मेरो खर्च दिनमा जम्मा एक क्वाटर रक्सी केही चुरोट र एक सागपात बेलुकी त खानै मन नलाग्ने साला पैसा खर्च गर्ने पनि ठाउँ छैन त्यसपछिका मेरा प्रत्येक रात प्रतिलिपि बन्दै आए अष्टमीको दिन एका बिहानी कोठामा ढकटक आवाज आयो खोलेर हेर्दा सुस्मिता थिए हातमा एउटा थाल थियो पत्रिकाले छोपिएको सर घर जानु भएन उसले सोधी कहाँबाट ऊ टुप्लोका आएकी थिए कोठा भद्रगोल थियो कसैलाई देखाउन लायक थिएन लायक त म आफै पनि कहाँ थिएर कसैको अगाडि देखिनँ दारी जुस्छ थियो मुखबाट रक्सीको गन्ध प्रसारित भइरहेको हुँदो त्यसैले ऊ अचानक आउँदा अप्ठ्यारो लाग्यो गइन सुस्मिता रक्सीको गन्ध उसँग नपुगोस् भनेर सचेत हुँदै भने उसले हातमा ल्याएको थालमालाई जिम्बा लगाउँदै भने हाम्रोमा खसी काटेको थियो मासु सरलाई ल्याइदिए कि त्यो थाल जिम्बा लिँदै भने दुःख किन गर्यो सुस्मिता के को दुःख सर उसले भने सरको लागि मात्र परेको हो र उसले अझ आत्मीयता दर्शाई दसैँभरि उसको घरमा खाना खाने निम्तो दिएर तर मैले आनाकानी गरेँ उसले खाना मेरै कोठामा ल्याइदिन्छु भने मलाई स्थिति झन् असहज भए चाहिँ लाग्यो उसले आत्मीयताको वैरो देखाउन लाएकी थिए म निकै भावु भएँ कसैले आत्मीयता देखा कि म यसै भावुक भइदिन्थेँ उसको कुरालाई स्वीकारे सरको मोबाइल के भएको जतिखेर पनि स्विच अफ भन्छ बेलुकी खाना लिएर आउँदा सुस्मिताले मलाई सोधी मोबाइल हरायो सुस्मिता हो र कहिले कहाँ उसले यसरी सोधी मान मोबाइल होइन मेरो कुनै सन्तानै हराएको छ दसैँ कस्तो हुँदैछ त सुस्मिता ठिकै छ ऊ ठिङ्ग उभिरहेकी थिएँ मैले बस्न भने तर कोठामा बस्नका लागि एउटा खाट सिवाय केही थिएन लुसुको खाटमा बसी र भनी कोठाको हालत पनि कस्तो बनाउनु भएको सरले कस्तो छ र सुस्मिता मैले उल्टै सोधिदिएँ कस्तो लथालिङ्ग जस्तो उसले भने केही सामान जोड्नु पर्ला मनमा उत्साह नभए पनि यसो भने मेरो मतलब त्यो हो होइन सर उसले भने अलिक कस्तो कस्तो गन्ध छ त अलिकति गिलासमा हालेर पिउने भ्याइसकेको थिएँ गन्ध किन होस् त दसैँ लागेको छ सुस्मिता मलाई पनि पिउँदै गरेको रक्सीको गिलास देखाइदिए ऊ हाँसी उसले ल्याइदिएको खाना खान लागेऊ मेरो कोठाको सरसफाइ गरिदिन लागि र खाटामुनिबाट दुई तिनवटा रक्सीका खाली बोतल निकाल्दै भनी गन्ध उत्पादन गर्ने त यहाँ रहेछन् नि म मन नलागी नलागे हाँसेँ सुस्मिता बिहान बेलुकी आउन थाली खाना लिएर उसले त्यसरी खाना नल्याइदिएको भए मेरा कैयौँ छाकृत्तै गुज्रिन्थ्यो होला ऊ मेरा अगिलतिर आएर मसित दुई शब्द नबोलिदिएकी भए मेरा असंख्य पल नै राश्यमा बित्थ्यो होलान् म प्रति कमसेकम परिस्थितिले ती दसैँका दिनमा यति इमानदारी देखाइदिएको थियो कि म फगत एक्लै व्यवहार सिझै कतै हराउन पाइन सुष्मिता कुनै कुनै दिन दिवसो पनि आइदिन्थे त्यस्तै एक दिन भनी कति गुम्म पारेर राख्न सक्नुभए सरले कोठा अनि ड्याममा लगाइएका पर्दाहरू उघारिदिए यतिका दिनहरूमा म अध्यारोसित यति अभ्यस्त भइसकेको थिएँ कि उज्यालोको स्पर्श मलाई असहज लाग्न थालिसकेको थियो पर्दा नकले के भए हुन्थ्यो सुस्मिता मैले भने उज्यालोसित कुनै दुश्मनी सर उसले मस्किँदै सोधेँ दोस्ती पनि छैन सुस्मिता त्यसो भए दोस्ती गर्नु यसैमा फाइदा छ कुचो लगाउँदै उसले भने डर लाग्छ जबरजस्ती हाँस्दै मैले भने उज्यालो उज्यालोदेखि कि दोस्ती दोस्तीदेखि कुचो लगाउँदै सोधेँ दुबैदेखि मैले भने दुवै चिज फाइदाजनक छ सर उसले कुर्ताको सल कम्मरमा बाँध्दै भने सही ढङ्गले उपयोग गर्न सक्यो भने उपयोग सही ढङ्गले नै गरेको थिएँ कतै केही बिराए जस्तो लाग्दैन थियो तर पनि अफाफ सिद्ध भएको थियो कमसेकम मेरा लागि झ्यालमा राखेको चुरोटको बट्टाबाट एउटा चुरोट निकालेर सल्काए कुचो लगाइसकेपछि सुस्मिताले भने बाहिर फेरि पनि निस्किने गर्नुहोस् सर त्यस दिन त कतै ननिस्की कोठामै बसिरहेको थिएँ अरू दिन दिउँसो एकपटक निस्किसकेको थिएँ मसित घुम्न जान्छ त सुस्मिता उसले जुन किसिमको हार्दिकता देखाए थिए ती सबका आधारमा मेरो अवचेतन मनबाट ज्वाट फत्किएछ तर उसलाई यसो भनिसकेपछि म भित्र पछु जस्तो केही भएन उसले पनि प्रफुल्ल मुद्रामा मतिर हेर्दै भने हुन्छ सर त्यसपछि हामी घुम्न निस्क्यौँ त्यो दिन धनगढी गेटको म्युजियमसम्म गयौँ खासै केही थिएन त्यहाँ अनि त्यसै बजारै बजार हिँड्दै आयौँ रिक्सा चढाउँ भन्दा उसले मानिन हिँडेर जाउँ न उसले भने त्यस्तो चर्को काम त छैन ऊ हरेक दिन त्यसै गरी आउन थाली हामी हरेक दिन घुम्न निस्किन्थ्यौँ एक दिन हामी बस चढेर टिकापुर पार्कसम्म गयौँ टाढा थियो अर्को एक दिन, दिन, दिन उसले मलाई दोधारा चाँदनी लगे त्यहाँ अफिसकै कामको सिलसिलामा पनि गएको थिएँ तर उसित पनि गएँ उसका प्रतिको मेरो दृष्टिकोण पहिला जे थियो त्यो तोडिसकेको थियो चुपचाप लजाएर बसिरहने सङ्कुचित केटी ऊ होइन रहेछ ऊ यति फरासिली स्वभाव कि होली भन्ने मैले कहिल्यै अनुमान पनि गरेको थिएन अनि उसको परिवारलाई पनि केही आपत्ति थिएन ऊ त्यसरी म कहाँ आइरहेको उसको परिवारमा खासै आपत्ति जनाउने कोही थिएन पनि बुढो रोगी बाबु र पाँचमा पढ्दै गरेकी बहिनी बाहेक त्यहाँमाथि परिवार चलाउने मुख्य मान्छे नै उही थिए आमा ऊ सानै छँदा मरेकी बताउँथे घरको अभिभावक नै उही थिए एक दिन मलाई आफैलाई जाँगर चल्यो अर्थात् कोठामा केही सामान राख्नु पऱ्यो भन्ने सोच आयो त्यस दिन सुस्मितालाई लिएर फर्निचर किन्न बजार गए एउटा बक्स पलङ किने कार्पेट हालेँ र एक सेट सोफा उसले निकै सहयोग गरी त्यसमा पनि बल्ल कोठा जस्तो देखियो कोठा तयार भइसकेपछि उसले दिएको प्रतिक्रिया थियो यो अनि मलाई केही व्यङ्ग्य मिश्रित आवाजमा भने एउटा कुरा सरलाई घाटा लाग्यो के मैले तत्कालै सोधिहालेँ अब रक्सीको बोतल राख्ने ठाउँ सरला भएन भर्खरै फिट गरिएको बक्स पलङ्केर इसारा गरी उसले एक दिन उसले मलाई घोडागोडी ताल देखाउन लगे त्यो पनि टाढै थियो धेरै सुनेको थिएँ वातावरण विज्ञान पढेको विद्यार्थी घोडागोडी ताल रामसारमा सूचीकृत पनि थियो तर त्यहाँ जाने मौका मिलेको थिएन राजमार्गकै छेउमा रहेछ बिहेमा आएका साथीहरूलाई देखाइदिन पाएको भए कति खुसी हुन्थ्यो होलान् कोसै भएन त्यस दिन ऊ हरियो कुर्ता र पाइन्टमा थिए त्यो ड्रेसमा मैले उसलाई कहिले देखेको थिएन जिस्काएँ आज खुब राम्रो देखेकी छेउ नि उसले फुरक पर्दै भने यो दसैँको लुगा त्यस दिन घोडागोडी ताल जाँदा सिडी यसका दिन याद आए भगवान् दस मास्करी पढाएका थिए रामसार साइडबारे पढाउँदा पढाउँदै केटाहरू बिचैमा पक्क बोलेका थिए सर यसरी पढाएर मात्र हुँदैन घुमाउन लैजानुपर्छ भगवान् दासले किच्चा हाँस्दै त्यो डिपार्टमेन्ट प्रमुखलाई भन भनेर पढाउने कामलाई निरन्तरता दिएका थिए कार्यक्रम श्रुति सम्वेगमा अहिले तपाईँले सुनिरहेको वाचन सुबिन भट्टराईको उपन्यास समरलभको भाचन हो यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ उज्यालो सुन्दै गर्नुहोला उज्यालो 90 नेटवर्क कार्यक्रम श्रुति सम्वेगमा पुनः स्वागत छ तपाईँ अहिले उज्यालो नाइन्टी नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ कार्यक्रम श्रुति सम्वेक सुनिरहनु भएको छ श्रुति सम्वेगमा हामी आज सुबिन भट्टराईको उपन्यास समरलभको वाचन सुनिरहेका छौं अब यसको बाँकी अंश वाचन सुनौ बाहिर गेटैमा एउटी आमै नाङ्लो पसल थापेर बसेकी थिइन् एउटा लेज र दुई तिनवटा चुरोट किने जङ्गलको ढुङ्गा छापेको बाटो हुँदै केही परसम्म पुगेका थियौँ हामी दुईटा ढुङ्गा तालमा थिए एउटा खाली थियो भने अर्कोमा माझी थियो जलकुम्बी झारले ताललाई धेरै राखेको रहेछ जलकुम्बी झार अर्थात् प्रदूषण सूचक तालको किनारमा लेज खाँदै निकै बेरसम्म बस्यौँ म चुरोटलाई नै बढी प्रायोरिटी दिइरहेको थिएँ बोटिङ गर्नुहुन्छ सर सुस्मिताले सोधि पाइन्छ र पैसै त उसले हाँस्दै भने रोप्नुहोस् है त ऊ माझी भएतिर गएर कुरा मिलाएर आए एक घन्टा बोटिङ गरेर हामी अघिकै बाटो फर्क्यौँ सुस्मिता निकै प्रफुल्ल देखिन्थे हाइवेमा निकै बेरसम्म गाडी कुर्यौँ दसैँ लागेकाले गाडीहरू एकदमै कम चलेका थिए निकै बेरपछि एउटा हायस आयो त्यसमा चढेर फर्क्यौँ ऊ आफ्नो घर नछिरेर मेरै कोठामा आए आग्रह मेरो थियो ऊ थच्चक्क मेरो खाटमा बसेकी थिए उसलाई सोधेँ सुस्मिता तिमीलाई एउटा कुरा सोधौ सोध्नुहोस् न तिमी मलाई माया गर्छौ उसको अनुहारको भावमङ्गीमा के भन न मैले अलिक ढिपी गरेँ खै कुन्नी उसले आफ्नो आँखा मेरो अनुहारबाट हटाए उसको अनुहारलाई मैले आफूतिर मोडेर भने मेरो आँखामा सिधा हेरेर भन त ऊ झन डराएर भनी गर्छु डराएकी किन त ऊ लामो लामो सास फेरिरहेकी थिए उसको छाती उठ्दै बस्दै गरेको म प्रष्ट देखिरहेको थिएँ माया डरलाग्ने कुरा जस्तो लाग्छ उसले भने मैले उसको अनुहारलाई आफ्नो अनुहारतिर अझ नजिक ल्याइरहेको थिएँ आफ्ना दुवै आँखा चिम्लेर उसले आफ्नो पुरै शरीर मलाई छोडिदिएकी थिए उसको गोलाकार ओठबाट निस्किरहेको तातो सास म आफ्नो ओठमा अनुभूत गर्दै थिएँ म पुरै लट्ठिसकेको थिएँ ऊ पनि मेरो शरीरमा आफ्नो शरीर टाँसिदिएर आफ्नो दुवै हात मेरो ढाडमा चलाउँदै थिएँ मेरो हात पनि उसको छातीतिर सल्बलाइरहेका थिए भन्दा ठुल्ठुला थिए उसका छातीका अङ्ग कसो कसो एउटा हातले नै नपुग्ला जस्तो उसको हरियो कलरको कुर्ता खोल्न लागे तर त्यो खोल्न नजानेर निकै बेर अलमलिरहे निकै बेरसम्म त्यो खोल्ने मेसो नपाएपछि हाँस्दै ऊ आफैले सजिलैसँग खोलिदिए हाम्रा एक एक कपडा उत्रिँदै गए उसको डर हराइसकेको थियो भने मेरो लाज पचिसकेको थियो हामी एकअर्कामा लिन भयौँ एकछिनको रमाइलो सकिएको थियो सिगरेट सल्काउँदै ओछ्यानमा यसै पल्टिरहेको थिएँ ऊ उठेर लुगा लगाउँदै थिए लुगा लगाइसकेर एकपल्ट हातैले कपाल मिलाएर मसित बिदा मागेर गए म ऊसित खुल्न थालिसकेको थिएँ सायासितको सम्बन्धबारे मैले उसलाई सबै भनिसकेको थिएँ उस सायाका कुरा निकाल्दा ईर्ष्या होइन बरु म प्रति करुणा देखाउँथे अनि झन् नजिकै आएर मेरो छातीमै टाँसिदिन्थे बाँच्ने इच्छा नै छैन सुस्मिता एक दिन भनेको थिएँ भेषमा नेपाली फिल्मका नायकहरूले केही अशुभ बोल्दा नायिकाहरू आफ्नो हातले उनीहरूको मुख थुन्न खोजे चाहिँ उसले मेरो मुखमा हात ल्याएर भने अनि त्यसरी मेरो मुखमा आफ्नो हात ल्याएर राखिसकेपछि मलाई भनेकी थिए यो त स्वार्थी कुरा भइहाल्यो नि सर बाँच्ने आफ्नो लागि मात्र हो र रा। आत्मविश्वास राख्नुहोस् न यहाँ आत्मा नै मरिसक्यो सुस्मिता मैले खुइया गरिदिएँ भने तिमी आत्मविश्वासको कुरा गर्छौ बन्द हाँस्दै एकपटक मलाई छड्के आँखाले हेरेँ मैले विषयान्तर गरेर रह भने कतिपल्ट सेक्स भइसक्दा पनि ती अझै सर भन्छौ मलाई सेक्स शब्द सुनेर अलिकति के लजाएँ केटीहरूको यो कुरा पनि अचम्म छ जुन काम कतिपल्ट का गरिसकियो त्यो कुरा शब्दमा भन्दा पनि लजाउँछन् ला तैपनि लाजलाई केही नियन्त्रण गर्दै उसले भने अर्थ के भन्नु त मेरो नाउँ छैन ना र मैले भने नाइ हुन्न उसले भने कस्तो अड लाग्छ भन्छ कि भन्दै भनेर मैले पनि यसपालि अलिक हप्काउँदै भने ऊ बल्ल बल्ल राजी भए मलाई मेरो नाउँले बोलाउन तर मेरो नाउँ लिइसकेपछि मसिनो स्वरले सर नबनिरहन सकिनँ सुस्मिता सेतको समिप्यमा म छडिक क्रमा आएकी थिएँ सायालाई पनि केही अवधिका लागि भोलेको थिएँ ऊसितबाट पाएको शरीर सुखा वैध हुँदो मलाई असन्तोष गर्ने ठाउँ नै रहने थिएन पछिल्लो समयमा सायासितको सम्बन्धले जस्तो आकार लियो र म जुन मानसिकताबाट गुज्रिएँ कमसेकम त्यो सबलाई सुस्मितासितको सम्बन्धसित जोडेर हेर्दा भने म आत्मसन्तोष लिने ठाउँ भेट्छु तर प्रेम म सुस्मितालाई गर्न सक्दिनँ एक दिन सुस्मितालाई भोगिसकेपछि उसलाई सोधेँ एउटा कुरा भन्छु सुस्मिता नरिसा भाइ के सुस्मिता तिमी मेरो यति नजिक छेउ मलाई मन पराउँछौ म पनि तिमीलाई मन पराउँछु तिमी मेरो यत्रो विधि ख्याल गर्छौ हामीसित केही कुरा छैन साट्न बाँकी तर जब जब, जब प्रेमको कुरा आउँछ म तिमीलाई स्पष्ट भन्न चाहन्छु त्यो मैले अरू नै कसैलाई गरिसकेँ सरी यति कुरा हो ऊ हाँस्न पो थालेँ अनि भने म त केही नराम्रै कुरा हो भन्न लाग्नुभयो कि भनेर एकछिन त डराएँ यस्तो प्रतिक्रिया दिए उसले जियोस् अब एउटा कुरामा मलाई ढुक्क भयो नत्र भित्रभित्रै यसै पिरोलिरहेको थिएँ कति मेरो कारणले कसैको मन नतोडियोस् किनकि मन तोडिँदा कस्तो हुन्छ त्यसको अनुभव मलाई जति अरू कसलाई थाहा होला र जा रे सुस्मितासँग जा जुन किसिमको सम्बन्ध गाँसियो त्यसले मेरो मानसिक विचलनमा के केही सुधार ल्यायो धन्न म धनगढीमा थिएँ काठमाडौँमा हुँदो हुँ त सायद सुसाइड नै गरिसक्थेँ होला हाम्रो तिन वर्षको सम्बन्ध काठमाडौँमै ज्यादा मौलाएको थियो हामी कहाँ कहाँ सँगसँगै गएनौँ बानेश्वरका त अझ कुनै गल्ली अछुत थिएन जहाँ हाम्रा पाइला नपरेको होस् पुरै काठमाडौँ उसको यादको आतङ्क क्षेत्र हुन सक्थ्यो त्यसैले भन्दैछु धन्न म धनगढीमा थिएँ काठमाडौँ हुँदा उसको जति याद आउने थियो यहाँ हुँदा आउने थिएन र यहाँ सुस्मिता पनि त थिए तर सुस्मिता जुन रूपमा उपलब्ध भइदिए जुन सम्बन्ध उसँग भयो भित्रभित्रै अपराध बोधले म पिल्छिरहेको पनि थिएँ मैले उसको शोषण गरिरहेछु कि भन्ने पनि लाग्थ्यो कहिलेकाहीँ साया जिस्केर पर्वट भन्थेँ मलाई साँच्चै म पर्वट भएको थिएँ क्यार मन्दिरमा सुनमा म के गरिरहेछु किन म सोच्थेँ अनि आफूले गरेका यी क्रियाकलापलाई म ठिक र बेठिकको कसीमा हाल्थेँ मनले निर्ल गर्थ्यो मैले सुस्मिताको शोषण गरेको एक, गर गरे एक दिन यी सब कुरा सुस्मितालाई भने उसले प्रतिक्रियामा भने तपाईँले मलाई रेप गर्नुभएको हो र उसको बोल्डनेसले चकित भए सेक्स शब्दको उच्चारणमा त लाजले गाला रातो पार्ने सुस्मिताले रेप भन्दै थिए उसले थपी हामी बिच जे भयो दुवैको चाहनामा भएको जुन अवस्थाबाट हजुर गुज्रिनु भएको थियो मलाई लाग्छ त्यति बेला हजुरलाई मेरो खाँचो थियो म पुरै होसमा थिएँ कि एउटा विवाहित पुरुषसित प्रेम गरिरहेको छु यस अर्थमा हजुरसित नजिक हुनु सायद मेरै बढी गल्ती थियो कि म उसलाई एकटक्ले हेरी मात्र रहेको थिएँ ऊ भन्दै गई म हजुरलाई आदर गर्छु तर जान्दिनँ आदर गर्नेसित यस्तो सम्बन्ध राख्नु उचित हुन्छ कि हुँदैन सेक्सलाई सधैँ तुच्छ किन भनिन्छ म जान्दिनँ सेक्स भन्ने बित्तिकै फोहोरी घिन लाग्दो अपराध भन्ने मात्र किन बुझिन्छ दुवैको सहमतिमा कसैलाई हानि नपुर्याइ गरिँदा पनि यसमा अपराध बोधले किन पिल्चिनुपर्छ उसका कुरा जायज होलान् र सायद हाम्रो सम्बन्ध पनि तर पनि जुन समाजमा जुन रूपमा हुर्कियो त्यहाँ विद्यमान मूल्य र मान्यतामाथि धावा बोल्न सजिलो कहाँ हुन्थ्यो र ऊ अपराध बोध गर्दिन आफूमाथि अन्याय भएको महसुस गर्दिनँ र मबाट जे जति पाएँ त्योभन्दा बढ्दा केही चाहदिनँ पनि के उसको प्रकृति अनौठो छैन बरु मै व्यर्थै उसको तर्फबाट ज्यादा सोचेर आफूलाई उसको नजरमा अपराधी बनाइरहेको थिएँ अनि अर्को कुरा भित्रकता लागिरहेको थियो मैले सुस्मितासित जुन सम्बन्ध रचेँ त्यसले सायाप्रतिको निष्ठाबाट च्युत भएको छु कमसेकम कम, कम सुस्मिताको तर्फबाट त म लौ कन्भिन्स भएँ पनि कुनै दिन सायाको अगाडि परेँ भने म सायद उसित ठिकठाक आँखा जुदाउन पनि नसक्दौँ हुन त सायाले पनि म प्रति कन निष्ठा बाँकी राखेकी छ र वर्षौदेखि समर्पण र लगनले हुर्काएर जोगाएको मभित्रको गहिरो प्रेमलाई निवेशभरमै जरीदेखि उखेलेर फाल्नु उसको कहाँको निष्ठा थियो र यही कुरा एक दिन सुस्मितालाई पनि सुनाए मैले उसले त्यही भने जो अपेक्षित थियो अर्थात् उसले पनि सायाको कर्तूतमाथि दोषारोपण गरी भनेकी थिएँ एउटा बाटो थुनिएपछि मान्छे अर्को बाटो खोज्न विवास हुन्छ उसको यो भनाइ मलाई चित्त बुझेको थियो तैपनि म भन्न पुगेँ तर सुस्मिता म त अर्को बाटोलाई पनि मेरो यो गन्तव्य पुर्याउने बाटो हो भन्ने सकिरहेको छुइनँ सुस्मिता एकपल्ट हाँसी र भनी म के भनौँ र सर मान्छेलाई आफ्नो गन्तव्य थाहा छ भने कुन बाटो हिँड्ने भनेर छान्ने पुरा अधिकार हुन्छ <laughs> दसैँ पुरिसकेको थियो अफिस लाग्न थालिसकेको थियो तिहार आउन एक हप्ता जति बाँकी हुँदो निद्रा पनि खोलिसकेको थिएन एका बिहानै टोका डाक्टर भयो सुस्मिता रहेछ उसले आफ्नो मोबाइल मलाई दिँदै भने साया दिदीको फोन म अभाक भएँ कहाँबाट सायाले सुस्मिताको नम्बर पाएँ अनि यो फोन गर्नुको के औचित्य मेरो हात खुट्टा काँप्न लागे मुटुको दुख हातै बढ्यो सुस्मिताको त्यो फोन समाउँदा मेरो हात थर र काँपिरहेका थिए हेलो यसोभन्दा मेरो स्वर पनि थरथराइएको थियो उताबाट सायाको आवाज सुनियो अतीत कति दिनपछि सुनिरहेको आवाज थियो एकदम थरथराएको आवाज थियो यही मेरो नाउँ लिएर पुकारिएको एक शब्दले नै एकाएकमा भित्र केही भुलुक्क उम्ले जस्तो भयो कहाँ हरायो उसले सोधी यहीँ छु मैले भने फेसबुक किन डिएक्टिभेट अनि मोबाइल के भयो हतार हतार ठिकै नै बितेको सजना गरी उसले सोधी बस मन उठ्यो सब चिजबाट मैले भने प्लिज फेसबुक एक्टिभेट गर अथवा स्काइपमा आऊ म कुरा गर्न चाहन्छु तिमीसँग उसले रुन्चे स्वरमा भालिए बहुतिखेरै उसको आवाजले पग्लिसकेको थिए केही आश लाग्न सुरु भएको थियो तैपनि एकपल्ट भाउ खोजेँ अब हामी बिचकै छ म तिमीले भनेको मानु प्लिज अतिथि एकपल्ट मेरो लागि सायले जोड गरे उसले मेरो लागि भनेर इमोसनल ब्ल्याकमेल गरिदिए मेरो के लागोस् हुन्छ भनेर फोन राखिदिए मोबाइल सुस्मितालाई दिएँ यतिन्जेल ऊ निकै उत्सुक भएर हाम्रो संवाद चलिरहेकी थिए ऊ केही बोलिरहेकी थिएन बरु मनै बोले तिमी कति कामकी चिज रहेछौ सुस्मिता मलाई सायाको खोजी गर्नु थियो तिमी काम आयो अहिले सायालाई मेरो खोजी गर्दा पनि तिमी नै काम लाग्यो तिमीहरू दुईजनाको अघिल्लो जन्मदेखि नै केही सम्बन्ध हुँदो बदलामा ऊ एकपल्ट आँसी र मसित बिदा मागेर गई म फेसबुक एक्टिभेट गर्न थालेँ धन्न टेम्पोरली डिएक्टिभेट गरेको थिएँ तुरुन्तै भइहाल्यो खुल्नासाथ उसको मेसेज आइहाल्यो के भयो किन यस्तो गर्यो केही बेर अघि फोनमा गरेकै कुरा दोहोऱ्याए उसले मैले पनि त्यही नै उत्तर दोहोऱ्याएँ किन यस्तो त उसको तर्फबाट प्रश्नको सिलसिला टुङ्गिसकेको थिएन प्रश्न धेरै नगर साया मैले भनेँ प्रश्नमा सिद्ध पनि छन् तिमी जलवायु चाहिँ परिवर्तन किन भयो यसरी हराएर के पाउँछौ अतीत उसले सोधि ऊ त झन् प्रश्नमाथि प्रश्न गर्ने मुडमा थिए मेरो के लागोस् भेटिएर पो के पाएर साया मैले उत्तर दिएँ प्रमिस गर मलाई अब यस्तो कहिले नहोस् प्रमिस केका लागि मैले भने तोड्नका लागि कि कायम गर्नका लागि कायम गर्नका लागि उसले उत्तर दि तिमीले खुब कायम गरेकी थियौ र गर। म अब गरौँ मैले पनि रिस साध्ने मौका पाइरहेको थिएँ अरू कुरा थाहा छैन त्यहाँ अर्कोचोटि फेसबुक खोल्दा तिमीलाई देख्न पाऊ यो आदेशात्मक मेसेज आइसकेपछि ऊ अफलाइन भई मेरो मोबाइल थिएन त्यसैले सायले सुस्मिताको मोबाइलमा मलाई फोन गर्न लागेकी थिए उसको फोन आउन साथ सुस्मिता त्यो नउठाइकन खुरुरु दौडेर कहाँ आइपुग्थेँ कहिले काहीँ ऊ मसम्म नआइपुग्दै त्यो फोन डिस्कनेक्ट भइसकेको हुन्थ्यो दोहोऱ्याएरथी उसले मलाई बारम्बार फोन गरिरहन स्काइप र फेसबुकमा हाम्रो कुरा भइरहन थाल्यो फेसबुकमा बेला बेला उदासीले भरिएका स्ट्याटस राख्दा ऊ सम्झाउने खालको कमेन्ट गर्थेँ म पनि उसको कमेन्ट लाइक गरिदिनथेँ गरिदिन्थेँ तर पनि हामी पुरानो सम्बन्धमा फर्केका थिएनौँ ऊ मेरा हरेक प्रश्नमा मौन बस्दिन्थे म बोलेको बोले गरिरहन्थेँ एकपछि अर्को प्रश्नका साथ तर ऊ उदास अनुहारमा घोसी मुन्टो लगाएर बसेकी हुन्थे कति बोल्नु कति सोध्नु एकै किसिमका प्रश्न म आजित भइसकेको थिएँ कहिलेकाहीँ लाग्थ्यो बोल्नेका हजारौँ शब्दभन्दा नबोल्नेको मौनता कैयौँ गुणा धारिलो हुँदो रहेछ क्रमशः हरेक शब्दमा उसको धारिलो मौनताबाट रेटिरहेको छु जस्तो मलाई लाग्थ्यो म प्रत्येक पल छटपटाइरहन्थेँ भर्खरै रेटिएको कुखुरो जाँ एक दिन त उसलाई झपारिदिएँ कति मौन बस्न सके कि होइन भने देऊ मेरा प्रत्येक प्रश्नको जवाफ छ केही जवाफ यसपल्ट ऊ बोली नबोल्नुको उत्तर निरुत्तर रहनु होइन अतीत बस यति तर के हो मेरो प्रश्नको उत्तर थियो र उसको भनाइअनुसार उसँग उत्तर छ मेरा हरेक प्रश्नहरूको र त्यसलाई बाँडी नदिनुलाई मैले के बुझ्ने के त्यस्तो व्यवस्था छ उसँग जो मसित सेयर गर्न मिल्दैन मेरा दिनहरू झन्झन कष्टप्रद हुन थाले उसले त्यसरी मसित सम्पर्क किन राखे र म किन उसको आदेशको अगिलतिर भरमै पग्लिए मैले आफ्नो अडान किन राख्न सकिनँ यावत प्रश्नले म आफै निमोठिरहन थालेको थिएँ कम से कम उसको सम्पर्कको अनुपस्थितिमा सुस्मिता मेरो नजिक हुन थालेकी थिए उसितको साहचर्य र सामिप्यता म आंशिक रूपमा सायालाई भुल्दै पनि थिएँ सायाले एक्कासी घाउजन बल्झाइदिएकी थिए लक्ष्मी पूजाको दिन थियो थी। जताततै झिलिमिली थियो भैली टोलीहरूको भैली आइन आँगनको लयात्मक गीत बाहिर फेरबाट मेरो कोठासम्म आइपुगेको थियो अघि पछिका तिहारमा रमाइलो लाग्ने त्यो लयले यसपालि मलाई चिरिरहेको थियो म कोठामा रक्सी पिएर बसिरहेको थिएँ धेरै कुरामा प्रगति गर्न नसके पनि एउटा कुरामा प्रगति नै भएको थियो पहिला अलिकति खाँदा पनि भमिट हुन्थ्यो पछि दुई क्वाटर खाँदासम्म केही हुँदैन थियो अनि कोठामा क्वार्टरका होइन फुल बोतल आउन थालेको थियो आधा बोतल सक्नै आँटेको थिएँ फेसबुक खोल्न मन लाग्यो खोलेँ केही टाइप गर्न लाग्दै थिएँ बाहिरबाट आवाज आयो बैलिनी आइन आँगन जुरुक्क उठेर बाहिर गएँ फुच्चेहरूको समूह रहेछ सयक नोट दिएँ मख पर्दै घरमा छानो सुनको होस् प्रगति होस् आदि इत्यादि आशिक उनीहरूले दिँदै भने नानी हो सबभन्दा ठुलो प्रगति मनको शान्ति हो मनमा शान्ति मिलोस् भन आशिक दिँदै उनीहरू बाहिरिए त्यति नै बेला एउटा स्ट्याटस फुर्यो बाहिर बत्तीको झिलिमिली छ तर भित्र म निभएको छु त्यो फेसबुकमा राखिदिएँ राखेको दस सेकेन्डमै सायको कमेन्ट आइहाल्यो कहिले काहीँ निभ्नु पनि पर्छ ननिभी बल्नुमा कुनै मजा छैन मलाई उसको यस्तो सुज सुझाइ बुझाइ गर्ने खालको उपदेशमूलक कुरा मन पर्न छोडिसकेको थियो तैपनि लाइक गरिदिएँ त्यो लाइक उसलाई थियो उसको कमेन्टलाई होइन अर्को दिन माथेको बेला फेसबुकको स्ट्याटस यस्तो लेख्न पुगेछु आजकल मेरो आँखा सुत्केरी आइमाएको स्तन जस्तो भएको छ जतिखेर पनि रसाइरहने भोलिपल्ट उठेर हेर्दा बिसवटा कमेन्ट आएको थियो सबले के लेखेको यस्तो भन्दै गाली गरिरहेका थिए आफैलाई पनि लाज लाग्यो बिम्ब पनि कस्तो छान्न पुगेछु सबको कमेन्ट पढिसकेपछि त्यो मैले डिलिट गरिदिएँ स्काइपमा कुरा हुँदाहुँदै एक दिन तिनवटा चुरोट खाइसिद्ध आएँ सायाले भने कति खान्छौ चुरोट अतीत एकपल्टलाई उसको प्रश्न चुरोटको धुवाँ चाहिँ उडाइदिन मन लाग्यो भने दिनमा भनौ कि महिनामा सब कुरा जोक हुन्छ ऊ अलिकति रिसाई मैले भने यो ओठमा दुई चिजलाई मात्रै ठाउँ छ कि तिमी कि चुरोट कुनै एउटा नभई बस्नै सक्दैन एक दिन स्काइपमा कुरा भइरहेको थियो म यता गिलासबाट रक्सी पिउँदै थिएँ उसले सब देखिरहेकी थिएँ त्यस विषयलाई लिएर केही भनिरहेकी थिइनँ माथेर पुरै टिल्ल भइसकेको थिएँ गफ गर्दा गर्दै कुराको प्रसङ्गलाई छलेर मैले उसलाई एउटा प्रश्न सोधेँ सायद तिमीलाई थाहा छ मैले संसारमा सबभन्दा बढी प्रेम गरेको मान्छेको हो म के भन्दैछु भन्ने उसले महसुस गरिसकेकी हुँदियो म उसैको नाउँ लिन्छु भन्नेमा सायद ऊ विश्वस्त हुन्थ्यो ऊ मौन बसी मैले भनेँ नन्डराउ तिम्रो नाउँ लिन्न संसारमा मैले सबभन्दा बढी प्रेम गरेको मान्छे म आफै तिमी त यसै बाटामा भेटिएकी भो त्यसो त भने तर मन थाम्नै सकिनँ उहाँ उहाँहरू रुन थाले मलाई थाहा थिएन म रोएको थिएँ कि रक्सी रोएको थियो श्रुति सम्भमा यहाँ तिन्जेल तपाईँ सुबिन भट्टराईको उपन्यास समरलभको वाचन सुन्दै हुनुहुन्थ्यो यो वाचनसँगै आजलाई श्रुति सम्भको समय सकिएको छ पत्राचारका लागि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक उज्यालो नाइन्टी नेटवर्क पोस्ट बक्स नम्बर छ चार छ नौ काठमाडौँ इमेलका लागि श्रुति एट युएनएन हस् त अर्को साता समरलबको दसौँ श्रृङ्खला लिएर आउनेछौँ तबसम्मका लागि प्राविधिक साथी दिनेश निरवाला र म अच्युत घिमिरे बुलबुल विदा चाहन्छौ शुभरात्री